यतिखेर प्राइम टेलिभिजन मङसिरचार महासङ्ग्राम बहसमा जुटिरहेको छ र विभिन्न जिल्लामा पुगेर विभिन्न जिल्लाका उम्मेदवारहरूसँग बहसको कार्यक्रमहरू पनि प्रसारण गर्दै आइरहेका छौँ र आज भने हामी केन्द्रित रहनेछौँ सा। मङ्सिरसारमै रहेर रहे, केन्द्रित रहेर रहे कुराकानी गर्नेछौँ जुन मङ्सिरसार चुनाव नजिकदै गर्दाखेरि यतिखेर प्रचार प्रसार लगायतका कार्यक्रमहरू पनि तीव्र रूपमा अगाडि बढिरहेका छन् चुनावी माहौल बनिरहेको छ यतिखेर देशमा र आज हामी कुराकानी गर्नेछौँ प्रमेश श्रेष्ठसँग उहाँ काठमाडौँ क्षेत्र नम्बर छबाट उम्मेदवारी दिनुभएको छ उहाँले प्रदेशका लागि र उहाँको उम्मेदवारी केका लागि र प्रचार प्रसार के कसरी अगाडि बढाइरहनु भएको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ स्वागत छ यहाँलाई अब चुनाव नजिकै छ हामी कुराकानी गऱ्यौँ यहाँको उम्मेदवारीबाटै यहाँको उम्मेदवारी के को, को लागि मैले चाहिँ स्वतन्त्र उम्मेदवारी दिएको हो काठमाडौँ छ प्रदेश ख त्यसलाई दुई पनि भनिन्छ स्वतन्त्र उम्मेदवारहरू हामी सबैजनाको सबभन्दा ठुलो अहिलेको मेन एम भनेको चाहिँ के छ भन्दाखेरि अहिले यो दलीय सिन्डिकेट एकदम चरम भयो तपाईँको कुनै पनि संसद आफ्नो पार्टीको विप लागेर चाहिँ तपाईँको जनताको सरकारको विषयलाई पनि उठान गर्दैन तपाईँको ने शीर्ष नेताहरूको गल्तीहरूलाई ढाकछोक मात्रै गर्ने र त्यहाँनिर चाहिँ कुनै पनि भ्रष्टाचारका मुद्दाहरू होस् अनियमितताको कुराहरू होस् कसैले पनि त्यहाँ जोरदा त्यसको प्रतिकार गर्न नसक्ने अवस्था छ दलहरूले चाहिँ यो जकडिएर राखेको छ तपाईँको चाहिँ एक दुईजना ठुला दलका शीर्ष नेताहरू मिल्यो भने अधिकांश ऐन कानुनहरू उनीहरूकै निर्देशनमा बन्छ बाँकी संसदहरूको त कुनै कामै नभए जस्तो भयो क्या त्यही भएर हामी सक्षम स्वतन्त्रहरू यदि तपाईँको चाहिँ सदनमा जान्यो भने चाहिँ हामी जनताको सरकारलाई चाहिँ राम्रो रूपमा पहल गर्न सक्छौँ र राम्रो सांसद भनेको चाहिँ यस्तो हुनुपर्छ उदाहरण चाहिँ यसरी दिनुपर्छ एउटा नमुना सांसद यसरी हुनुपर्छ भन्ने चाहिँ हामी त्यो देखाउन चाहन्छौँ यो हाम्रो सबैजनाको एम भनेको चाहिँ के भन्दाखेरि यो दलीय सिन्डिकेटलाई तोड्नु यहाँले भन्नुभयो कि दलीय सिन्डिकेटलाई तोड्नु यहाँहरूको उद्देश्य हो भनेर भनिरहँदाखेरि यहाँ पनि पहिला विवेकशील साझा पार्टीमा रहेर काम गरिसक्नु भएको छ साझा पार्टीमा आबद्ध भइसक्नु भएको छ अब एक्कासी यहाँहरूलाई यो दलप्रतिको वितृष्णा चाहिँ किन पढ्यो त होइन दलप्रतिको वितृष्णा भन्दा पनि अब चाहिँ कस्तो लाग्यो भन्दाखेरि दल बनाउने एउटा छुट्टै विज्ञान हुँदो रहेछ तर यहाँ चाहिँ जनताको सरकारको विषय पहिला यहाँहरूको अध्ययन अध्ययन पुगेको थिएन कि यहाँहरूलाई यो विषयमा ज्ञान थिएन होइन होइन जस्तै कति कुराहरू चाहिँ आफू निखारिने पनि कुरा हो जस्तै तपाईँले भन्नुहुन्छ नि दलमा त खास भन्यो भने मलाई धेरै अपर्च्युनिटी थियो दलबाटै पोलिटिक्स गर्नको लागि मलाई समानुपातिकको नाममा पनि राखेका थिए साथीहरूले तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि दलको जहिले पनि अल्जिने कुराहरूमा चाहिँ त्यहाँभन्दा पनि जस्तै एउटा भनौँ न हामीले चाहिँ के सोधेको थिएन पहिला दल राम्रो बनाऊ त्यसपछि जनताको विषयहरू उठाउनलाई भन्न खोजेको तर त्यसले चाहिँ धेरै टाइम दिने भयो अब चाहिँ डाइरेक्ट जनताको सरकारको विषयहरू विकासका मुद्दाहरू अर्थतन्त्रका उद्योलनका मुद्दाहरू जहिले पनि छायामा पर्ने भयो अब चाहिँ सदनमै गरेको कुराहरू उठाउनुपर्छ स्वतन्त्र रूपमा उठाउनुपर्छ भन्ने जस्तो लागेर चाहिँ मैले दलबाट दललाई त्यागेर म स्वतन्त्र उम्मेदवारी दिएको यहाँले उम्मेदवारी दिनुभएको छ काठमाडौँ क्षेत्र नम्बर छबाट खबाट अब यो भनिरहँदाखेरि यहाँलाई उमे स्वतन्त्र उम्मेदवारीहरूकै कुरा गर्ने हो भने पनि यति धेरै स्वतन्त्र उम्मेदवारी भइसक्नु भएको छ कि सबै आफू सक्षम छन् भनेर अगाडि बढिरहँदाखेरि धेरैजना भनौँ न काठमाडौँ क्षेत्र नम्बर छ बाटो पनि धेरै उम्मेद धेरैले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ यहाँलाई नै चाहिँ भोट किन दिने यस्तो छ जस्तै तपाईँको चाहिँ ठुलो पार्टीहरूको चाहिँ टिकट दिँदाखेरि त्यहाँ सल्लाह हुन्छ विभिन्न प्रोसेसहरूबाट जान्छ त्यही भएर एउटा मात्रै उम्मेदवारी देखिने हो हामी स्वतन्त्रहरू त आफैले आफ्नै भनौँ न एउटा ब्रह्मले उठेको हो नि त त्यही भएर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो टेस्ट ग्राउन्ड हो हामी स्वतन्त्रहरू पनि को सक्षम हुने भन्ने चाहिँ केही समय छ त्यो समयमा देखिन्छ जस्तै तपाईँको महानगरमा पनि तिसजना स्वतन्त्र उम्मेदवारहरू उठेका थिए तर पछिल्लो समय त सबै बाल्यान्जीलाई नै भोट दिए नि त त्यही भएर जनताले चाहिँ एउटा कुरा के बुझिसक्यो भन्दाखेरि स्वतन्त्रहरूमध्ये पनि सबभन्दा सक्षम कसलाई भोट दिने उहाँहरूले त्यो सोचेर एकजनालाई जुत्ताउनुहुन्छ भन्ने मलाई लाग्छ र म त के केसँग पनि म रेडी छु भन्दाखेरि मभन्दा अझै सक्षम कोही हुनुहुन्छ भने म उहाँलाई सपोर्ट गर्न तयार छु होइन किन भन्दाखेरि म यो भन्दिनँ कि मै सक्षम छु सबै कुरा मै छु भन्ने पनि भन्दिनँ म उहाँलाई सक्षम छ भने म उहाँलाई पनि दिन्छु तर मेरो चाहिँ जित हार भन्दा पनि भोट यति ल्याउने उति ल्याउने भन्दा पनि अबको यो राजनीति चाहिँ मैले जुन जुन एजेन्डाहरू उठाएको छु त्यसमा चाहिँ तपाईँको चाहिँ डिस्कसन हुनुपऱ्यो बहस हुनुपऱ्यो र म जनताहरूले चाहिँ त्यसमा मत सुनिश्चित गर्नुपऱ्यो न कि कुनै पार्टीको नेताले भन्दैमा अथवा विभिन्न प्रलोभन दिँदैमा भनौँ न सक्षमलाई हेरेर हामी सबै उम्मेदवारहरूको कम्पिटेटिभ स्टडी गरेर जो सक्षम लाग्छ त्यसलाई नै मत दिनमा आग्रह गर्छु यहाँले यो भनिरहँदाखेरि बालिन्जीको कुरा पनि उठाइहाल्नुभयो यहाँले होइन अब बालिनजी त्यसै गरी जुन स्थानीय तहको चुनावमा बालिन शाह त्यसै गरी हर्क साम्पाङ लाई देखेर यो स्वतन्त्र उम्मेदवारी दिनेहरूको लही लही चलेको हो कि यहाँहरूको आफ्नै उहाँहरूलाई पछ्याउँदै यहाँहरूको आफ्नै एमहरू लिएर अगाडि भएको खासमा कुरा चाहिँ के हो चुरो कुरो के हो होइन उहाँहरूले जुन एउटा रिजल्ट लिएर आउनुभयो त्यसले हामी सबैजना मोटिभेटेड चाहिँ छौँ अनि के अब चाहिँ गर्न सकिन्छ कि अब चाहिँ यो जुन चरम दलीय सिन्डिकेटले अब चाहिँ तोड्न सकिन्छ चा कि यो मौका हो भने चाहिँ हामीलाई लागेको त्यही भएर हामी धेरैजना स्वतन्त्र उम्मेदवारी चाहिँ बढेको तर यसको मतलब यो पनि होइन कि जस्तै हिमकै भरमा होइन अब तपाईँको चाहिँ अब चाहिँ ओहो अब अपर्च्युनिटी आयो अनि त्यसरी पनि होइन किन भन्दाखेरि म त विगत आठ वर्षदेखि नै यो वैकल्पिक राजनीतिको सेरोफेरोमा विभिन्न नेतृत्व लिँदै पनि मैले बिताएको छु भनेपछि त्यो होइन मेरो त लामो एउटा हिस्ट्री पनि छ त्यही भएर म त यहाँ सङ्घर्षशील नै छु र रिजल्ट ले मैले अघि नै पनि भने रिजल्ट चाहे हारे पनि म जिते पनि म यो जुन अनियमितता भ्रष्टाचारको विरुद्ध चाहिँ म सधैँ लागिरहनेछु आफ्नो आवाज बुलन्द बनाइरहनेछु के के छन् यहाँका आधारहरू चाहिँ चुनाव जित्नको लागि एउटा चाहिँ तपाईँको चाहिँ सबभन्दा मैले भनेको एउटा ठुलो आधार चाहिँ के छ भन्दाखेरि अरूको जुन असक्षम नेताहरू जुन सदियोदेखि जितिरहेका छन् नि उहाँहरूको कम्परेटिभ स्टडी गर्नुहोस् र म लगायत अरू सक्षम युवाहरूको चाहिँ कम्पिटेटिभ स्टडी गर्नु जस्तै मैले अघि नै एउटा भन्दाखेरि पनि म एउटा उद्यमशीलतामा लागिरहेको मेरो आफ्नो एउटा कम्पनी पनि छ जहाँ जहाँबाट म जीविकापार्जन गरिरहेको छु मैले विभिन्न प्रशिक्षणका कामहरू पनि गरिरहेका छौँ आइटी सेक्टरमा चाहिँ इन्टरप्रेनरसिपलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर धेरै वर्ष मैले काम गरेको छु यसको एक्सपिरियन्स चाहिँ के हुन्छ भन्दाखेरि मैले सदनमा गएर यसको एक्सपिरियन्सले धेरै काम लाग्छ एउटा जनताको सरकारको विषयलाई अझै राम्रोसँग उत्थान गर्न सक्छु भन्ने पनि लाग्छ सँगसँगै तपाईँको चाहिँ के पनि हो भन्दाखेरि हामीले अलिकति यो सदनको कसरी चल्छ यो तपाईँको विधेयकहरू कसरी पेस हुन्छ अहिले कहाँनिर चाहिँ प्रदेशसभा अड्किरहेको छ त्यो कुराहरूमा चाहिँ हामीले अलि नमुना सांसद बनेर चाहिँ अगाडि बढ्न सक्छ भन्ने लागेको छ र अब पहिला जस्तो मतदाताहरू प्रलोभनमा तपाईँको सङ्गठनको बलमा अथवा पैसा पेलेर त्यसरी चाहिँ अब मत हाल्दैनन् हामी सबैजनाको कम्पिटेटिभ स्टडी गर्छन् र त्यो नै हो सबभन्दा ठुलो आधार भनेको एक नम्बरमा अर्को भनेको चाहिँ अब त्यो त्यो चाहिँ मैले भन्ने कुरा भयो अर्को चाहिँ तपाईँको म घरदहिले जाँदाखेरि अथवा तपाईँको चाहिँ अहिले प्रचार प्रसारमा जाँदाखेरि पनि एकदम राम्रो फिडब्याक आइरहेको छ किन भन्दाखेरि स्वतन्त्रको एउटा चाहिँ स्वतन्त्रता नै दिने हो स्वतन्त्रले चाहिँ अबको यो अबको यो अन्यतालाई राम्रोसँग जोरदार प्रतिकार गर्न सक्छ भन्ने मान्छेमा विश्वास पनि जाएको छ स्थानीय निर्वाचनको पनि त्यही नै त्यही नै रिजल्ट हो त्यही भएर चाहिँ राम्रो एउटा फिडब्याक पनि आएको भएर चाहिँ म चाहिँ एकदम मोटिभेटेड छु र जित्ने हाल्ने भन्दा पनि जस्ट यसले चाहिँ मलाई धेरै कुरा सिकाउँछ र सँगसँगै एउटा एउटा मेरो भनौँ न एउटा आ, यो यो चुनावले चाहिँ मलाई अलिकति अगाडि बढाउन सक्छ भन्ने मलाई लाग्छ यहाँ आफैमा पनि एउटा व्यवसाय गरिराख्नु भएको त्यसै आइटी सेक्टरमा काम गरिराख्नु भएको व्यक्ति जुन सेक्टरमा यहाँलाई अब आफैमा एउटा सक्षम व्यक्ति हुनुहुन्छ त्यसै गरी व्यवसाय पनि सञ्चालन गरिराख्नु भएको छ एक्कासी यहाँलाई यो राजनीतिमा होमिनु पर्ने अवस्था चाहिँ होइन यो दलहरूमा पहिलेदेखि नै आबद्ध आब भएर यहाँ साझामा आबद्ध आब हुनुभएको कारणले हो या यहाँको पहिलेदेखिकै यो जुन दलहरूमा रहेको सिन्डिकेटहरू तोड्नुपर्छ भन्ने केही कारणहरू थिए के कारणले गर्दाखेरि चाहिँ यहाँ यो दलतिर आबद्ध भनौँ न स्वतन्त्र उम्मेदवारी दिन एउटा हुन्छ नि मजबुर हुनुभयो एउटा चाहिँ तपाईँको चाहिँ अब अहिले मात्रै होइन म त तपाईँको मैले अघि नै आबद्ध भएँ यो वैकल्पिक राजनीतिको सेरो फेरो एकदम एकदम किन भन्दाखेरि हामी युवा जसलाई एउटा इक्जाम्पलै दिउँ न जस्तै युवाहरूको प्रतिनिधित्व कति छ त तपाईँको चाहे त्यो प्रतिनिधि सभामा होस् प्रदेश सभामा होस् कति छ त एकदम थोरै छ कि त्यो प्रतिनिधित्व पनि बढाउनु पर्यो के कारणले के के कारणले कहाँनिर गएर चाहिँ यहाँले यो कुरा महसुस गर्नुभयो जुन जब यहाँले एउटा आफैमा हुन्छ नि इन्डिपेन्डेन्ट भएर व्यवसाय गरिराख्नु भएको छ आफैमा आइटी सेक्टरमा काम गरिराख्नु भएको व्यक्ति मलाई राजनीतिमा लाग्नुपर्छ भन्ने चाहिँ कहाँनिर गएर यहाँलाई महसुस भयो जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है त जस्तै एउटा कुनै पनि जस्तै मानिलिउँ देशमै के गर्न चाहन्छु भन्ने जो साथीहरू हुनुहुन्छ उहाँले जस्तै ल कम्पनी खोल्नु पर्यो अरे होइन त्यहाँ कम्पनी खोल्दाखेरि त्यहाँ के भन्छ रेजिस्ट्रारको अफिसमा जाँदाखेरि कति कठिनाइहरू भोग्छन् कि तपाईँको चाहिँ त्यहाँनिर राम्रोसँग सरकारी कर्मचारीहरूले काम नगरिदिने तपाईँको चाहिँ त्यहाँनिर व्यवसाय खोल्नको लागि चाहिँ कुनै पनि सरसुविधाहरू नदिने अनि यस्ता विभिन्न प्रब्लमहरू छन् त अब त्यो त तपाईँको हामी व्यवसायहरूमा मात्रै जति नै राम्रो बिजनेस गर्छु भनेर मात्रै पनि हुँदैन त्यो पोलिसी लेभलमै चेन्जेसहरू आउनुपर्छ क्या अनि <laughs> त्यो मात्रै होइन जस्तै तपाईँको चाहिँ म एउटा तपाईँले कुरा उठाइहाल्नुभयो एन्टरप्रेनरसिपको जुन मुद्दा चाहिँ मैले एकदम जोरदार रूपले उठाइरहेको छु हामी हाम्रो सन्ततिहरूलाई अथवा भनौँ न हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ कसरी प्रिपेयर गरेर छौँ त विदेश जानलाई प्रिपेयर गरेर छौँ क्या देशमै राख्नको लागि देशमै केही उद्यम गर्नको लागि प्रिपेयर गरेको छैनौँ त्यही भएर एउटा मेरो मुख्य मुद्दा नै के छ भन्दाखेरि इन्टरप्रिनियरसिप बेस्ट एजुकेसन चाहिँ अगाडि ल्याउनुपर्छ र बागमती प्रदेश चाहिँ त्यसको एउटा भनौँ न त्यसले बागमती प्रदेशलाई त्यसको लिडरसिप लिएर चाहिँ एउटा देशैभरि चाहिँ त्यसलाई फैलाउन सक्छ एउटा इक्जाम्पल बन्न सक्छ भनेर लागेको छ यो कुराहरू चाहिँ तपाईँको मैले व्यवसाय मात्रै गरेँ भने ठिक छ म व्यवसाय गरेँ भने म माथि पुगाउनला अरे पैसा कमाउँदा अरे होइन आफ्नो जीवन त एउटा राम्रो बनाउन सकौँला अरे तर पोलिसी लेभलमै चेन्जेस आयो भने त मैले मेरो मात्रै होइन मैले म लगायत अरू व्यवसायहरू व्यवसायहरूदेखि लिएर उद्यम उद्यमीहरूदेखि लिएर र त्यो मात्रै होइन तपाईँको चाहिँ एउटा करियर बनाउन खोजेका युवाहरूलाई पनि केही न केही यो देशमै केही हुनसक्छ भन्ने एउटा आशा त जगाउन सक्छु नि जस्तो लाग्यो क्या त्यो चाहिँ मैले व्यवसाय मात्रै गरेँ भने मैले मलाई मात्रै मोटिभेट गर्थेँ तर अब चाहिँ सबैजनालाई चाहिँ मैले एउटा भनौँ न एउटा राम्रो हितकारी काम गर्न सक्छु जस्तो मलाई लाग्यो मानव यहाँले जित्नु भयो जितिसकेपछि संसदमा गएर के के विषय चाहिँ सबैभन्दा यहाँको प्राथमिकतामा के के विषय पर्छ उठाउनको लागि के के विषय चाहिँ उठान गर्नुहुन्छ यहाँले मैले चाहिँ पाँचवटा मेरो मु मेन मुद्दा भनेको चाहिँ पाँचवटा छ नम्बर वान मैले अघि नै भन्छु कि दलीय सिन्डिकेटलाई तोड्ने कुनै पनि यो दलको ह्विपमा लागेर दलको शीर्ष नेतासँग डराएर जुन सांसदहरूले भ्रष्टाचारको विरुद्ध बोल्न सकेका छैन त्यसको जोरदार प्रतिकार गर्ने नम्बर एक नम्बर दुईमा तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले प्रदेश बागमती प्रदेशमा तपाईँको सयवटा करिब सयवटा चाहिँ तपाईँको विधेयक बन्नुपर्ने बैसठीजना चाहिँ बनेको छ प्रदेश रामसँग काम गर्नै सकेको छैन विधेयक बन्नुपर्ने ऐन कानुन बन्नुपर्ने एक कार्यकाल त तर तपाईँको राम्रोसँग विधेयक पनि बनिसक बनिसकेको छैन कानुन पनि बनिसकेको छैन अनि इम्प्लिमेन्टेसनमा कसरी जान्छ त त्यही भएर प्रदेशले के गर्छ यो हुन्छ नि राम्रोसँग विकास गर्न सकिसक्दैन चाहिन्छ कि चाहिँदैन भनेर मान्छेले त्यो प्रदेशको इम्पोर्टेन्स नै फिल गर्न सकेन कि त्यही भएर चाहिँ म त्यहाँ गएँ भने चाहिँ मेरो प्रतिबद्धता के भन्दाखेरि मौलिक हक अधिकार लगायत शिक्षा स्वास्थ्य यस्तो कुराहरूमा चाहिँ म पन्ध्रवटा चाहे त्यो अहिले बनिसकेकै ऐनमा संशोधन गरेर हो कि पन्ध्रवटा चाहिँ तपाईँको म पेस गर्छु गैर सरकारी रूपमै होस् म पेस गर्छु है सेकेन्ड चाहिँ त्यो कुरा छ अर्को मैले अर्को एकदम इम्पोर्टेन्ट उठाइरहेको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो वर्षमा तपाईँको पाँच लाख मानिसहरू चाहिँ श्रम बजारमा आउँछन् पाँच लाख मानिसहरूलाई तुरुन्तै रोजगारी दिने त कुनै पनि तपाईँको भनौँ न कुनै पनि प्लान छैन इम्प्लिमेन्टेसन छैन केही पनि छैन उनीहरू त विदेश जान बाध्य भएको छन् के यहाँ नेताहरूले गफ गर्छन् है नेपालमै स्वरोजगार दिने नेपालमै तपाईँको चाहिँ रोजगारी दिएर उनीहरूको उत्थान गर्ने भन्छन् त्यति मात्रै होइन कि विदेश जान त हामीहरू बाध्य भइसकेका छौँ त्यही त्यही पोइन्टमा विदेश जाँदाखेरि उनीहरूले जुन जुन कठिनाइहरू भोग्छ नि अझै पनि तपाईँको ठगीमा परेका छन् कतिजना तपाईँको चाहिँ के भन्छ म्यान पावरले तपाईँको पैसा खाइदिएको छ गन्तव्यमा नपुगिकन अलपत्र बनाइदिएको छ होइन अझै कति एकदम तपाईँको इलिगल एक्टिभिटिजहरू तपाईँको चाहिँ बेचबिखन गर्ने होइन तपाईँको चाहिँ के अरे यो ह्युमन ट्राफिकिङमा धेरै धरी इन्भल्भ हुने इलिगली चाहिँ तपाईँको श्रम सम्झौता नभएकै देशमा चाहिँ तपाईँको चाहिँ म्यान पावरले चाहिँ मान्छेहरू पठाइरहेको छन् यो वैदेशिक रोजगारी सम्बन्धी जुन जुन समस्याहरू खेपिरहेको छ मान्छेहरूले त्यसको लागि चाहिँ त्यो तोड्नको लागि त्यो समस्याहरू मान्छेहरूलाई न्याय दिनको लागि र मान्छेहरूको उद्धार गर्नको लागि विदेशमा भएका नागरिकहरूको उद्धार गर्नको लागि एउटा सशक्त संयन्त्र चाहिन्छ त्यो सशक्त संयन्त्रको लागि चाहिँ म यो र फेरि केन्द्रमा मात्रै भएर भएन अहिले वैदेशिक रोजगारी बोर्डमा दुई सयवटा तपाईँको चाहिँ उजुरीहरू आउँछ दिनकै उसले मात्रै कन्ट्रोल गर्न सकेको छैन त्यो सबै कुराहरू अनुगमन गर्नको लागि जस्तै तपाईँको म्यान पावर कम्पनीले चाहिँ मान्छे पठाउँदाखेरि तपाईँको सम्झौता गरेको देशमा लगेको छ कि छैन सबै कागजातहरू मिलाएको छ त्यो सबै कुरा अनुगमन गर्नको लागि र त्यो मान्छे विदेश जानको लागि दक्ष छ कि छैन त भन्ने कुराहरू अनि जस्तै छैन भने चाहिँ ट्रेनिङहरू दिने सिपमूलक तालिमहरूमा समावेश गराउनको लागि त्यो चाहिँ तपाईँको स्थानीय प्रदेशमा पनि त्यो अधिकार मिल्नुपर्छ र म चाहिँ प्रदेश सभामा गएर यसको जोरदार पहल गर्नेछु र मिलेसम्म एउटा विधेयक पनि पेस गर्नेछु तर प्रदेश सभाको काम छैन भनेर भनिन्छ नि त तर यहाँले दिनुभयो प्रदेशसभाको लागि प्रदेशको लागि उम्मेदवारी दिनुभयो प्रतिनिधि सभाको लागि किन दिनुभएन छोटकरीमा भन्नुहोस् है हो प्रतिनिधि सभामा पनि आफ्ना एजेन्डाहरू छन् र त्यहाँ पनि सक्षम युवाहरू उठिरहेका छन् होइन तर प्रदेशको इम्पोर्टेन्स चाहिँ मान्छेले बुझेन क्या हामी चाहेर पनि नचाहेर पनि संहितामा गइसक्यौँ नि त अब यो संहिता अगाडि त हामीले बढाउनै पर्नेछ अब तपाईँको चाहिँ एक कार्यकालमै अब गाडी थोत्रो भयो अब यसको पाङ्ग्रा चेन्ज गरौँ यसको चाहिँ चे झ्याल चेन्ज गरौँ अथवा यसलाई गाडी नै थालिदिउँ भनेर मिल्दैन नि त पहिला यसको चाहिँ राम्रोसँग इम्प्लिमेन्टेसन हुनु पऱ्यो मेरो उम्मेदवारी चाहिँ के भन्दा नम्बर वान प्रदेशको इम्पोर्टेन्स बुझाउनु पऱ्यो बागमती प्रदेशले पनि गर्ने गर्न सक्ने ठाउँहरू धेरै छन् जनताको सरोकारको विषय उठाएर जस्तै केन्द्रमा मात्रै धेरै कुराहरू केन्द्रकृत भइसकेपछि त्यही त्यही अधिकारहरू चाहिँ तपाईँको बाँडिनु पऱ्यो जनताले चाहिँ गाउँ गाउँमा पनि सरकार पुगेको देख्नु पऱ्यो भन्नको लागि त प्रदेश हो नि त त्यही भएर चाहिँ प्रदेशको इम्पोर्टेन्स बुझाउनको लागि पनि मैले उम्मेदवारी दिएको अब राजनीतिक दलहरूले आफ्ना गठबन्धनहरू अगाडि बढाएर गठबन्धन बनाएर अगाडि बढिरहेका छन् चुनावमा उमिरहेका छन् यसको बिचमा अहिलेसम्म यहाँको कति भोट चाहिँ यहाँको पक्षमा आउँछन् जस्तो लाग्छ अन्दाजी गर्नु पर्दाखेरि कति जनता चाहिँ यहाँको साथमा छन् होला होइन म ठ्याक्कै त्यस्तो नम्बर त कुनै पनि तोक्दिनँ किनभने त्यो चाहिँ अलिकति मतदाताले मतै दिनु भएको छैन उहाँहरूको पनि एउटा मतको नै अवहेलाना गरे जस्तै हुन्छ म ठ्याक्कै त्यो कन्फिडेन्टली भन्दिनँ तर के हो भन्दाखेरि मतदाताहरूले मलाई कम्पिटेटिभ स्टडी गर्नुभयो भने चाहिँ मलाई मत राम्रोसँग हाल्छन् भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ हस् यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू सो मच